देशमा रोग लागेर चाहिँ मान्छे रोगको यत्रो महामारीको छ, त्यो महामारीको समयमा पनि औषधि आउँदाखेरि विभिन्न तहबाट चाहिँ विभिन्न पक्षबाट चाहिँ भ्रष्टाचार हो भन्दाखेरि मान्छेले दुःखको कुरा हो। यो देश त स्वतन्त्र देश हो नि त, स्वतन्त्र प्रेस भएको देश हो। के भइरहेको छ भन्ने त देख्ने कुरा त हामीले पनि त भन्नु पऱ्यो नि त। सबै कुरो उहाँले देखा त होइन नि त। उहाँले जे देख्नु भएको छ त्यो ठिक छैन। जुन रूपमा तपाईँले देशको अवस्थालाई व्याख्या गर्नुभएको छ, नेपालको तपाईँको यो आर्थिक सङ्कटको कुरालाई तपाईँले देख्नु भएको छ, त्यो तपाईँले देख्नु भएको छैन। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने ठिक छ, त्यो सत्तामा बस्ने मान्छेले म गर्छु र अरूलाई पनि गराउँछु भन्छ कहिले? भन्नु पनि हुँदैन। त्यो उहाँले भन्नु ठिकै हो, तर यथार्थता के छ? अख्तियारमा आफ्नो मान्छे चाहियो, फलान ठाउँमा आफ्नो मान्छे चाहियो, फलान ठाउँमा आफ्नो मान्छे चाहियो। भोलि केही पऱ्यो भने सबैलाई राज्य चाहिँ म कन्ट्रोल गरेर बस्छु। के को लागि त भनेर भन्दाखेरि सत्तामा अड्न, त्यो अभिजात्य वर्गको स्वार्थलाई पूर्ति गर्न भनेर भन्दाखेरि नेपालको शक्तिमा बसेका अहिलेको जुन शक्तिमा बसेको पार्टी छ ऊ सैद्धान्तिक विचलन भएको छ, सिद्धान्तहीन भएको छ। न यो समाजवादी हो, न साम्यवादी भएको छ, न लोकतन्त्रवादी हो। लोकतन्त्रवादी होइन। नेपाल सरकारले जुन तदारुकता, जुन सक्रियता देखाउनु पर्थ्यो नि, त्यो तपाईँको आफ्नो सिमानाभित्र तपाईँकै आफ्नै घर जग्गाको बारेमा पनि अर्को एउटा छिमेकीले आएर चाहिँ अलिकति मित्र खोज्यो भने तपाईँले त्यो बेलामा यो मेरो हो त भन्नु पऱ्यो नि। भारतले पनि भनेको छ मेरो पनि छ यसमा अधिकार भनेर। लौ त ल्याउनु छ त्यसमा 1816 को सन्धिमा कुन छ, कुन चाहिँ त्यो बेला कहाँ छ त्यो काली नदी? त्यो अन्तिम विकल्प अन्तिममा नजानुहोस् कि जे छ अहिले त्यसलाई चाहिँ तपाईँको काम गरेर जानुहोस् न। अहिले हामी कतिसम्म हेलचक्राइ गरिरहेछौँ भन्ने कुरा त हेर्नुहोस्। सरकारमा बसेकाले वायात गरेको छ भने त्यसलाई औँला ठडाएर तपाईँको नाङ्गेझार गराउन सक्नु पर्यो। नेपाल सरकारले औषधि ल्याउँदाखेरि पनि भ्रष्टाचारहरू अखबारहरूमा सारा आइरहेका छन्। यो बडो दुःखको कुरा हो कि सामान्य नागरिकलाई। हामी आज पछिल्लो समय नेपालमा विभिन्न राजनीतिक घटनाक्रमहरू पैदा भएका छन्। पछिल्लो समयको कुरा गरिरहँदा भारत र नेपाल बीचको सीमा विवादले उत्सर्गमा पुगेको छ। अर्थात् नेपालमा नेपालको सीमा भूमि मिचेर भारतले सडक निर्माण गरिसकेपछि नेपाल सरकार र नेपालमा रहेका राजनीतिक दलहरू पनि एक हिसाबले भारतको प्रतिकार गर्ने तर्खरमा रहिरहेको अवस्था छ। यिनै विषयहरूमा केन्द्रित रहेर आज मैले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष तथा पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीसँग आज कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई। धन्यवाद भरतजी। जस्तै अब अहिले ताजा कुरा गऱ्यौँ जुन नेपाल र भारत बीचको सीमा विवादको उत्सर्गमा छ र नेपालको यो भूमि भारतले मिचेर जुन एउटा सडक निर्माण गरिसकेपछि मात्र नेपालका राजनीतिक दलहरू अहिले तातेको अवस्था छ। यो खास विवाद चाहिँ कहाँबाट, कहिलेदेखि र कसरी यसलाई हामीले नेपालीले यसलाई सम्बोधन गर्न नसक्नुको कारण के हो? अहिलेसम्म यो विवाद निकै लामो समयदेखि चलिरहेको छ। यहाँले यसलाई कसरी निहाल्नु भएको छ? यसको ऐतिहासिक पृष्ठभूमि के छ भने 1954 मा त्यो बेलामा भारतको नेपालमा निकै तपाईँको चाहिँ दबदबा थियो भन्नुहोस् न। त्यो बेलामा नेपालमा भारतको 18 ठाउँमा चाहिँ चेकपोस्टहरू, नेपालको विभिन्न मेचीदेखि महाकालीसम्म 18 ठाउँमा उत्तरी क्षेत्रमा भारतको चेकपोस्टहरू स्थापना गर्नको लागि त्यो बेलाको सरकारले स्वीकृति दिएको हो। त्यसपछि त्यसको विरोध भइरहेको थियो। यो हाम्रो स्वतन्त्र देशभित्र यसरी विदेशीको चेकपोस्ट ल्याएर राख्ने किन दिएको भनेर। र राजा महेन्द्र र कीर्तिदेवी विष्ट प्राइम मिनिस्टर हुँदाखेरि राजा महेन्द्रको टाइममा चाहिँ त्यो चेकपोस्टहरू हटाएको, 17वटा चेकपोस्ट हट्यो। र कालापानीमा चाहिँ त्यो चेकपोस्ट त्यो बेलामा आएर बस्यो। त्यो नेपालले त्यो बेलामा स्वीकृति दिएर 18वटा चेकपोस्ट स्वीकृति दिएको समयमा आएको हो। त्यो पहिलेदेखि थिएन, त्यो भारतको होइन त्यो। त्यसपछि त्यो चेकपोस्ट हट्यो। त्यही बेलामा चीन भारतको लडाइँ सुरु भयो। चीन भारतको लडाइँ सुरु हुँदाखेरि त्यो बेलामा सायद लडाइँ भइराखेको बेलामा हामी हट्दैनौँ भनेर हामीलाई गाह्रो छ हट्न भने हुनाले उनीहरू रह्यो। र यहाँसम्म कि म आज विश्वबन्धुजीको अन्तर्वार्ता सुन्दै थिएँ। विश्वबन्धुजी पुरानो मान्छे, उहाँले त्यतिसम्म भन्नुभयो कि त्यो बेलामा जवाहरलाल नेहरूजीले राजा महेन्द्रलाई अहिले हामीलाई चाहिँ त्यहाँ केही समय रहन दिनुहोस् भनेर चिठी नै लेखेको छ। केही समय रहन दिनुहोस् भने हुनाले लौ त लौ भनेर रहेको भन्ने चाहिँ त्यस किसिमको पृष्ठभूमि देखा पर्छ। त्यसपछि तपाईँको त्यो एक किसिमले अलि धेरै पश्चिममा परेको, यहाँको केन्द्रीय सरकारको ध्यान पनि नजाने भएको हुनाले बारम्बार बिस्तार भारतीय त्यो जुन चेकपोस्ट भएको थियो, चेकपोस्ट मात्रै भएन कि मिलिट्री पनि आएर बस्न थाल्यो। अब त्यहाँ मेजर एउटा जङ्सनको पास थियो, मिलिट्री आएर बस्न थाल्यो। र नेपालले बारम्बार त्यो चाहिँ नेपालको सिमाना हो, त्यो नेपालको जमिन हो, त्यसको बारेमा अब हाम्रो सीमाहरू तय गर्दाखेरि
सीमाहरू तय गर्दाखेरि त्यो चाहिँ नेपालको जमिन भनेर त्यसको नेपालको सार्वभौमिकता त्यसमा छ भन्ने कुरा चाहिँ स्थापित हुनुपर्छ, स्पष्ट हुनुपर्छ भनेर नेपालले बारम्बार भने पनि हो। त्यो भनिराखेकै छ। यहाँ कतिपयको मनमा के भने नेपालले नभने हो कि पनि होइन, भनेको छ नेपालले। तपाईँ हेर्नुहोस् पुरानो रेकर्डहरू छ। म आफै मन्त्री हुँदाखेरि पनि त्यो बेलामा यो कुराहरू आएको थियो। यो अरू नेपालको मेची महाकालीका अरू जुन सीमाका ठाउँहरू थिए तिनीहरू चाहिँ तपाईँको सही गरौँ अब जहाँ हाम्रो मिलिया छ भन्दाखेरि पनि त्यो बेलामा हामीले के भनेको थियौँ, सुस्ता र यो यतापट्टिको चाहिँ यो लिम्पुवाधुरादेखि लिएर लिपुलेक महाकालीको यो कुरामा पनि तपाईँहरूले त्यहाँ नेपालको स्वामित्व, नेपालको ओनरसिप हो। त्यो 1816मा को सन्धिमा नेपाललाई लिम्पुवाधुराबाट बग्ने कालीदेखिको पूर्व भनेको हुनाले त्यो हाम्रो हो। त्यही हो हाम्रो प्रमाण। त्यसपछिका अरू नक्साहरू पनि छन्, त्यसमा पनि भनेको छ। त्यसकारण तपाईँहरूले त्यहाँ चाहिँ नेपालको सार्वभौमिकतालाई मान्यता दिनुपर्छ भन्ने कुरा हुँदाखेरि उनीहरूले हामी के यति वर्ष भइसक्यो बसेको, यो त हाम्रो पनि हो। काली नदी त काली नदी पूर्वै हो, तर एउटा काली नदी भनेर अर्को एउटा मन्दिरको नजिक चाहिँ एउटा सानो एउटा कुलो निकालेर त्यसलाई काली नदी भनेर उहाँहरूले चाहिँ सुरु गरेको। त्यो काली नदी होइन। काली नदी भनेको हेर्नुहोस् नक्सा पहिलेको के छ भनेर त्यसमा विवाद भएर त्यो बेलामा म स्वयं मन्त्री परराष्ट्र मन्त्री हुँदाखेरि पनि त्यसमा नेपालले नमानेर ल यो विवादास्पद भनेर चाहिँ त्यो रोकिएको थियो। त्यसपछि कहिले पनि त्यो यो विवादास्पदै भनेर जुनसुकै वार्तामा जुनसुकै कुरामा पनि विवादास्पदै भनेको हो। र नेपालका प्रधानमन्त्रीहरूले पनि विगतका प्रधानमन्त्रीहरूले पनि त्यो चाहिँ यो हाम्रो क्षेत्र हो भनेर भने हुन्। त्यसकारण नेपालले निरन्तर रूपमा यसमा आवाज उठाएको हो। तर के भयो भनेर भनेदेखि जुन तरिकाले निरन्तर तपाईँको त्यसलाई पर्स्यु गर्नुपर्थ्यो नि, कुनै चिज तपाईँ गर्छु भन्नु पनि लाग्नु पऱ्यो नि। त्यसपट्टि त्यो लाग्ने नेपालको चाहिँ सत्तामा बसेकाहरूको त्यो एकताली भन्दै सकिहाल्यो भने जस्तो भयो। उनीहरूले चाहिँ त्यो नेपालले एक किसिमले नेपालले गरेको हेलचक्राइ भन्नु पऱ्यो आफ्नै सीमाको बारेमा। उनीहरूले चाहिँ हेपा यसले चाहिँ चुप लागेको छ, त्यस कारण चाहिँ अब थप्दै जाउँ भनेर उनीहरूले त्यसलाई अलिकति थप्दै गयो। तर अब अहिले कस्तो देखियो भने जुन ढङ्गले नेपाल र नेपालको भूमिलाई समेटेर भारत र चीनले त्यहाँको जुन मार्ग मानसरोवर जाने सडकको सम्झौता 2015 सालमा गरे, यससँग अहिले एउटा चर्चा चलिरहेको छ कि यो त्रिपक्षीय सम्बन्ध र त्रिपक्षीय वार्ताबाट यसलाई सम्बोधन गर्नुपर्छ भन्ने। र चीनले भर्खरै एउटा अभिव्यक्ति यो चाहिँ भारत र नेपाल बिचको सम्बन्ध हो भनेर भनेको छ। यसलाई कसरी लिने? भारत र नेपाल बिचको सम्बन्ध त तपाईँको लिम्पुवाधुरादेखिको थुप्रै त्यो त भारत र नेपालकै बिचमा हो। तर जहाँ हाम्रो ट्राई जङ्सन छ त्यसको बारेमा चाहिँ चीनको उपस्थिति पनि आवश्यक छ। र त्यो बेलामा जब भारत र चीनको बिचमा जुन सम्झौता भयो लिपुलेखको त्यो उसमा सम्झौता हुँदाखेरि 2015मा हुँदाखेरि चाहिँ त्यो बेलामा नेपालको सहभागिता हुनुपर्थ्यो। त्यो सम्झौता भइसकेपछि नेपाल सरकारले मैले बुझेसम्म यसमा चीन सरकारलाई पनि आपत्ति जनाएको छ। र अहिले पनि हामीले चाहिँ के भने चीन सरकारलाई पनि त्यो बेलामा तपाईँहरूले के कारणले हो अथवा हुनसक्छ जानेर नजानेर जे होस् जुन सम्झौता भएको छ त्यसको त्यो ठाउँको एउटा पार्टी हामी पनि हौ, त्यसमा हामी पनि हुनुपर्छ भनेर चीन सरकारलाई पनि भन्नुपर्छ। भनेको पनि छ, अब झन् भन्नुपर्छ। त्यसलाई छोड्ने कुरो पनि आउँदैन। अब एउटा तपाईँहरू अलिकति पुरानो पार्टी पनि, अब तपाईँहरूकै दाबीका हिसाबले हेर्ने हो भने तपाईँ अबको राजनीतिक वैकल्पिक राजनीतिक शक्तिको रूपमा राप्रपा हो भनेर पनि भनिरहनु भएको छ। तपाईँहरूले यसलाई अलिकति खबरदारी गर्न नसकेको हो कि तपाईँहरूले चासो नदेखाएको के हो यो वास्तवमा? होइन, समयमा हामीले भने पनि हो के भने तर नेपाल सरकारले जुन तदारुकता जुन सचेत सक्रियता देखाउनु पर्थ्यो नि, त्यो तपाईँको आफ्नो सिमानाभित्र तपाईँकै आफ्नै घर जग्गाको बारेमा पनि अर्को एउटा छिमेकीले आएर चाहिँ अलिकति मित्र खोज्यो भने तपाईँले त्यो बेलामा यो मेरो हो त भन्नु पऱ्यो नि। त्यो नभनिदिने ठुलो हेरेर अब ठिकै छ नि भने जस्तो गरेर बस्ने नेपालको हेलचक्राइ गर्ने प्रवृत्ति र हाम्रो भारतीय मित्रहरूको चाहिँ हेपा गर्ने प्रवृत्ति, एउटाको हेपा अर्कोको हेलचक्राइ, यो कारणले गर्दाखेरि यो समस्या निस्केको हो। अब दुईटैले आफ्ना प्रमाण लिएर जुन अहिले नेपाल सरकारले नक्सा निकालेको छ, जुन अहिले नेपाल सरकारले भनेको छ त्यो ठिक छ, त्यसलाई हामीले समर्थन गरेका छौँ, त्यो ठिक छ। अब नेपाल सरकार र भारत सरकार बसेर भारतले पनि भनेको छ मेरो पनि छ यसमा अधिकार भनेर, लौ त ल्याउनु छ। त्यसमा 1816 को सन्धिमा कुन छ, कुन चाहिँ त्यो बेला कहाँ छ त्यो काली नदी, के भनेर लेखेको छ काली नदी, सोध्नु पऱ्यो नि त हामीले होइन। तपाईँको सोधेर एउटा चाहिँ समाधानमा हामीहरू चाहिँ पुग्नुपर्छ। त्यो कुन समाधानमा कसरी पुग्ने भन्ने कुरा जब दुईटा राष्ट्रहरू बसेर, हामी मित्र राष्ट्रहरू हौँ, छिमेकीसँगै साथ सिमानाको समस्या आउँछ। यो नेपाल र भारतको मात्रै होइन, हेर्नु हो भनेदेखि पाकिस्तान र भारतको पनि छ, चाइना र भारतको पनि छ, बङ्गलादेश र भारतको पनि एकपटकमा थियो।
यहाँ मात्रै होइन, थुप्रै संसारभरिका देशहरूमा सिमानाको कुरा आउँछ। अब एउटा कुरा के छ भने अहिले अलिकति प्रसङ्ग मैले पुरानो विगततिर फर्किन चाहन्छु। जस्तै अब अहिले कम्युनिस्ट सरकार छ अथवा यसभन्दा पहिलाका सरकारहरू पनि भए, यो विवाद चाहिँ अहिलेको होइन। हामीले यसको अर्थ अहिलेको सरकारलाई मात्रै दोष दिन त मिल्दैन होला, यसभन्दा पहिलाका सरकारहरूलाई पनि हामीले यसमा मैले तपाईँलाई भने नेपालको राज्य संयन्त्रले चाहिँ हेलचक्राइ गरेको हो। तर के भन्दैन, अहिले जुन जसरी आयो नि, यो बेलामा त 2 वर्षदेखि त यो सरकार पनि त छ, नेकपाकै सरकार छ। त उसले पनि जुन चासो देखाउनु पर्थ्यो नि त, जुन नेपालको राष्ट्रियताका हामी सम्भाग हौँ नेपालको भनेर जुन चासो देखाउनु पर्थ्यो, 2 वर्षसम्म उनीहरूले पनि देखाएनन्। र जब राजनाथजीले भारतको रक्षा मन्त्री राजनाथजीले त्यो बटन दबाएर त्यो यो 1 लेनको रोड उहाँले जुन उद्घाटन गर्नुभयो नि, त्यो उद्घाटन गरिसकेपछि उद्घार भयो होइन, थाहा भयो। र यहाँका सत्तामा बस्नेहरूलाई त त्यो बाटो त्यहाँ बन्दैछ भन्ने पनि थाहा छैन भन्ने पनि अभिव्यक्ति आयो होइन। भन्दाखेरि यो त हेलचक्रै भयो नि त। नेपालको राज्य सत्ता, नेपालको राज्य संयन्त्रको कति कमजोर रहेछ त, हेलचक्रै भयो। यदि त्यो उद्घाटनको नभएको भए र त्यसको मिडियामा नआएको भएदेखि त हामीलाई थाहा पनि नहुँदो रहेछ नेपाली जनतालाई। आफ्नो देशको भूभागमा अर्को देशले बाटो बनाइरहेको छ भन्ने त्यो देशका जनतालाई हामीलाई थाहा पनि नहुँदो रहेछ, राजधानी बस्ने मान्छेलाई थाहा नहुँदो रहेछ। भनेपछि यो चाहिँ कमजोरी चाहिँ हाम्रो पनि, मैले भने कमजोरी भन्दा पनि हेलचक्रै भन्छु म। हेलचक्रै भनेको मतलब तपाईँले आफ्नो दाबी पनि छोडेको छैन। नेपालले हेर्नुहोस्, नेपालका प्रधानमन्त्रीहरूले भनेका छन् होइन, गिरिजाप्रसाद कोइरालाले पनि लिपुलेख के कालापानी भनेका छन्, हाम्रो सुशील कोइरालाले पनि भनेका थिए, अथवा त्यसपछिका प्रधानमन्त्रीहरूले पनि भन्नुभएको छ भनेका छन्। तर त्यसलाई पर्स्यु गर्ने, तर त्यसलाई पछि लाग्ने, त्यसलाई एउटा निचोडमा पुर्याउने त्यो सक्रियता चाहिँ हामीका भएन। र अहिलेको यो राजनाथजीको चाहिँ गर्दाखेरि नेपालीहरूको मनमा यस्तो रहेछ नि त भन्ने कुरा आवाज आएको छ। अब यसलाई अहिले नेपाल सरकारले चाहिँ अब तातेर यसलाई अहिले जुन गरेको छ, नक्सा निकालेको ठिक छ। त्यो क्षेत्रमा लगेर मैले त भनेको छु, पुलिस प्रहरी बिट लगेर राखेको छ, बोर्डर पोस्ट, सेना पनि पछिल्तिर राख्नुपर्छ त्यहाँको मान्छेलाई चाहिँ सुरक्षाको अनुभूति दिनको लागि। त्यहाँ तपाईँको बाटोघाटो बनाइदिनुपर्छ, जसले गर्दाखेरि नेपालबाटै जान सकियोस्, उतातिर जान नपरोस्। राज्यको उपस्थिति त्यहाँ गराउनुपर्छ र त्यहाँको जनता जुन साँच्चीकै पछाडि परेका छन् उनीहरूलाई नेपाल सरकारको उपस्थिति जनाउने क्रममा उनीहरूलाई उनीहरूका आवश्यकताका कुराहरू र विकास योजना पनि लिएर जानुपर्छ, अथवा सरकारले त्यो ठाउँमा राज्यको उपस्थिति जनाउनु पर्छ। अब अर्को कुरा के छ भने, जस्तै तपाईँलाई म एउटा प्रश्न गर्छु, जस्तै अहिलेको परिस्थितिमा यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूले भन्नुभयो, राज्यका संयन्त्रमा बस्नुभएका व्यक्तित्वहरूले पनि त्यो हाम्रो भूमि हो भनेर पटक पटक आवाज त उठाउनु भयो। तर अहिलेको सरकारले उठाएका कदमहरू, अहिलेका सरकारले चालेका कदमहरूलाई यहाँले कसरी लिनुहुन्छ? होइन, मैले त भने नि, मैले त अहिले तपाईँलाई भनिसकेँ। मैले अहिले नेपालको नक्साको बारेमा लिम्पुवाधुरादेखि चाहिँ हाम्रो चाहिँ यो भूमि हो भनेर जुन नेपाल सरकारले गरेको छ, नक्सा निकालेको छ, त्यो नक्सा निकालेको कुरा हाम्रो पुरा समर्थन छ। हामी कतिसम्म हेलचक्राइ गरिरहेछौँ भन्ने कुरा त हेर्नुहोस्, 2072 साल हेलचक्राइ भने मैले 2072 सालमा नेपालको संविधान निस्क्यो। नेपालको संविधान त अहिलेका सबै दलहरूले सही गरे हुन् नि त। को थियो त्यो बेला सही गर्ने? छैन त सब होइन, हेभी वेट भनेर भनौँ न, सबैले सही गरेका छन् नि त। त्यो नेपालको संविधानले तपाईँको निकालेको नक्सामा नेपालको निशाना छाप भनेर निशाना छाप जुन छ त्यसमा चाहिँ लिम्पुवाधुरा छैन भनेको मतलब हाम्रो हेलचक्राइ भन्नुहोस्। यो राजनीतिक दलका नेताहरूले यसमा अलिकति सुझबुझ गर्न नसक्नु भएको भन्न सकिन्छ। हेलचक्राइ हो त्यो। नक्सा हेर्दाखेरि लिम्पुवाधुरा छ कि छैन भनेर त्यो अब यो प्रधानमन्त्रीले हेर्ने कुरा पनि ठिकै गरेर ल्यायो होला भन्ने पर्यो होला होइन। हेलचक्राइ हो, हाम्रो राज्य व्यवस्थाले हेलचक्राइ गर्यो, बुझ्नु भएन? हेलचक्राइ अब अहिले आएर त भन्नुभएको छ नि त, अहिले प्रधानमन्त्रीजीले भन्नुभएको छ निशाना छापमा अब हामी त्यो गल्ती रहेछ, निशाना छापमा अब हामी चाहिँ अर्को निशाना छापमा चाहिँ त्यो देखाउँछ भनेर भन्नुभएको छ नि त। संविधानमा संशोधन गर्नु पर्यो। अब तपाईँले अस्ति राखेको नक्सा गलत रहेछ भनेर तपाईँ आफै भन्नुभयो, अब हामी आफै भनिरहेछौँ संशोधन गर्नु पर्यो भनिरहेछौँ। भनेको मतलब नेपालको राज्य व्यवस्थाले नेपालको सार्वभौमिकताको, आफ्ना जग्गा जमिन आफ्ना चाहिँ हक अधिकारको प्रश्नमा हामीले जति सचेत हुनुपर्ने हो, जति जागरुक हुनुपर्ने हो, अर्को देशको व्यवहारमा त्यति हुन नसकेको त्यसको फाइदा अरूले उठाएको। अब यसमा चाहिँ कस्तो भयो भने अहिले पनि अब भारतले, हामीले चाहिँ नक्सा सार्वजनिक गरिसकेपछि हिजो मात्रै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले विज्ञप्ति निकालेर हामीलाई त्यो नक्सा स्वीकार्य छैन भन्नुभयो। अब के गर्नु? होइन, भारतले निकालेको नक्सा हामीलाई स्वीकार्य छैन नि त। उनीहरूको पनि त मन्त्रीमण्डलले
मन्त्रीमण्डलले निर्णय गरेर निकाले होला, त्यहाँ पनि एउटा निर्णयको प्रक्रिया त छ नि, त्यो पनि त्यहाँको राज्य व्यवस्थाले निकालेको नक्सा। अब तपाईँले पनि हाम्रो चाहिँ हाम्रो प्रमाणअनुसार चाहिँ हाम्रो यो छ भनेर तपाईँले निकालिसकेपछि उसले होइन तपाईँले निकाले प्रमाण अनुसार चाहिँ म चाहिँ त्यसलाई चाहिँ मेरो चाहिँ गल्ती भएछ भनेर त भन्दैन, होइन भन्छ त भन्दैन नि। उसले निकाले नक्सालाई हामीले मानेनौँ नि त, किनभने हामीसित प्रमाण छ। ऊ पनि भन्दैछ के भने मेरो नक्साको बारेमा मलाई प्रमाण छ भने अब दुइटैले प्रमाण भिडाएर हेर्नु पर्यो। आखिर यो राज्यको परिभाषा थियो जुन बेला भएको थियो त त्यो सन्धि सम्झौताको परिवेशमा नै राज्यहरूको परिभाषा भएको छ, होइन। 190-92वटा देशहरू छन्, सबका आफ्ना आफ्ना लाल पूर्जा छन्, सबै राष्ट्रका आफ्ना आफ्ना लाल पूर्जा छन्, सिमाना तोकेको लाल पूर्जा छन् भने त्यो लाल पूर्जाको ऐतिहासिक प्रमाणहरू तपाईँले हेरेर अब यसलाई वार्ताद्वारा यसमा छलफल गरेर अगाडि जानु पर्यो र कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ वार्ता तपाईँ गर्दै जानुहोस्। सम्मानपूर्वक नेपालको स्वाभिमान, नेपालीको आत्मसम्मान र नेपालीको सार्वभौमिकतालाई संरक्षण गरेर दुईटै देशलाई हुने खाले कसरी। अब एउटा कुरा अहिलेको जुन सरकारको कदमले भारत र नेपाल बिचको जुन वार्ताको सम्भावनालाई झन् मजबुत अथवा वार्ताको सम्भावना बलियो बनायो अथवा वार्ताको सम्भावनाको झन् अलिकति कमजोर हुँदै गयो, के बुझिन्छ यसमा? होइन वार्ता हुन्छ तपाईँ किन हुँदैन, यसले नयाँ ढोका पनि खोल्छ कि। भारतले त वार्ता गर्न मानिरहेको छैन, मानेको छैन। तपाईँले उहाँहरूको स्टेटमेन्ट हेर्नुभयो भनेर भने उहाँले स्टेटमेन्ट हेर्नुभयो भने कोरोना भाइरस पछि भनेको छ वार्ता गर्दिनँ त भनेको छैन। यो मेरो हो, तपाईँले गल्ती गर्नुभयो, यो मेरो हो, तर यसलाई चाहिँ कुटनैतिक रूपबाट सुल्झाउँ भनेर त भनेको छ नि। भनेको छ भने नेपालले पनि त्यही भनिरहेछ हामी कुटनैतिक रूपमा वार्ता गर्छौँ भनेर। त्यसकारण यसमा आत्तिनु हुँदैन। टार्ने भन्ने कुरा चाहिँ टारेको चाहिँ पहिले थियो, किनभने हामीले हेलचक्राइ गऱ्यौँ। अब हेलचक्राइ नगरौँ, अब यो कुरो हेलचक्राइ गर्ने साहस पनि कुनै सरकारले गर्दैन, किनभने यो नेपालको जनमानसमा 3 करोड नेपालीको जनमानसमा यो प्रश्न आइसकेको छ। सबैले बुझिसकेका छन्। त्यो लिम्पुवा धुराको नक्सा चुच्चो कसरी गएको छ भने कसरी अहिले व्यापक भएर गएको छ, सामाजिक सञ्जालबाट नेपालको प्रेस मिडियाबाट सबैले बुझिसकेका छन्, होइन। पहिले त थिएन। त्यसकारण यो नेपाली जनमानसमा आइसकेको छ र अब कुनै पनि नेपालको सरकारले यसलाई हेलचक्राइ गर्न पनि सक्दैन, मलाई लाग्छ गर्दा पनि गर्दैन होला र अब वार्ता बाहेक अरू विकल्प पनि छैन। अब जस्तै अब एउटा नेपाली जनमानसबाट केही बौद्धिक सर्कलबाट विज्ञहरूबाट पनि एउटा के खालको धारणा आइराखेको छ भने यदि भारतले वार्ता बस्न नमानेको अवस्थामा र भारतले नेपाललाई मिचा प्रवृत्ति नछोडेको अवस्थामा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ यो मुद्दालाई हेर्नुहोस्। यो तपाईँ के भने एउटा तपाईँ केही उक्लिनै चाल्नु भएको छ भने कसरी उक्लनुहुन्छ तपाईँ भन्नुहोस् त। पहिलो खुट्टा, दोस्रो खुट्टा, तेस्रो खुट्टा जर जानुहुन्छ नि त। विकल्प त्यो हुन सक्छ कि सक्दैन? त्यो विकल्पको अहिले त्यतापट्टि किन जानुहुन्छ एक्सट्रिमपट्टि? अहिले पहिलो खुड्किलो चल्नु छ। पहिलो खुड्किलो तपाईँले पनि वार्ता गर्छु भने मैले पनि वार्ता गर्छु भने मेचामा बसेर कुरा गरौँ न, होइन। अहिले नै गएर चाहिँ वार्ता भएन के नै भयो भनेदेखि चाहिँ फेरि यो तपाईँको एक किसिमको अतिवादमा पनि जानु हुँदैन। केहीको मनस्थिति त्यस्तो हुनसक्छ, अतिवादमा जानु हुँदैन। वार्ता गर्नुपर्छ। आफ्नो स्वाभिमान र आफ्नो एउटा सानो राष्ट्र भए पनि सार्वभौम सत्ता सम्पन्न आफ्नो स्वतन्त्रतालाई सदियौँदेखि जोगाएर आएको नेपाल राष्ट्र हो। त्यो इतिहासको जुन तेज छ, त्यो इतिहासको जुन गरिमा छ त्यसलाई सम्झेर नेपाली जनताको अनुहारलाई सम्झेर तपाईँ वार्तामा जानुहोस्, आफ्ना कुराहरू राख्नुहोस्। मलाई लाग्छ भारत पनि एउटा ठुलो देश हो। ठुलो देशले उसलाई पनि यो क्षेत्रको एउटा ठुलो देश भारत चीन भनेको यो क्षेत्रको एउटा ठुलो देशहरू उनीहरूलाई एउटा सानो नेपाल राष्ट्र जो सधैँ नेपाल उनीहरूको लागि मित्रता भएको छ, सधैँ नेपाल जसले भारतको सद्भाव नै खोजेको छ, सद्भाव दिएको पनि छ, सद्भाव लिएको पनि छ, त्यो राष्ट्रसित तपाईँको चित्त दुखाएर त्यो राष्ट्रको जमिनमा प्रभाव पारेर चित्त दुखाएर गर्नु उसको लागि पनि राष्ट्रिय स्तरमा पनि र अन्तर्राष्ट्रिय स्तरमा पनि भारतको लागि पनि त्यो फाइदा हुँदैन। किन यो समस्या त अब संसारले पनि त हेरिरहेछ नि त। बोलुन् नबोलुन् तर कसरी गर्छ त भारत जस्तो ठुलो देशले एउटा देशको जमिनको प्रश्नमा प्रमाणहरू भएको प्रश्नमा कसरी डिल गर्छ भनेर त हेरिरहेको छ नि त। अब जस्तै अब त्यसो भएदेखि अहिले तत्कालै अन्तर्राष्ट्रियकरणको विषय मुद्दा उठाउनु गलत हो भन्ने यहाँलाई लाग्छ? गलत र ठिक भनेर भन्दा पनि कुनै चिजको बेला नभइकन, त्यो बेला भइसकेको छैन, कुनै चिजको बेला नभइकन के तपाईँ चाहिँ कलेजमा जान चाहनुहुन्छ भनेदेखि पहिले त जानु पऱ्यो नि त। तपाईँको स्कुलबाट जानु पऱ्यो, स्कुलमा डिभिजन ल्याउनु पऱ्यो, होइन। अनि त्यसपछि अहिले नै कलेज जाऊ कि भनेर त काम लागेन नि। त्यसो भएदेखि अन्तिम विकल्प यो हुन पनि सक्छ भन्ने तपाईँलाई लाग्छ? अन्तिम विकल्प त नेपालले आफ्नो जमिन छोड्ने कुरै आउँदैन। नेपालको आफ्नो जमिन छोड्ने कुरै आउँदैन र नेपालले त्यसमा अड्नुपर्छ।
तर यो अन्तिम विकल्प अन्तिममा नजानुस् कि जे छ अहिले त्यसलाई चाहिँ तपाईँको काम गरेर जानुस् न। अहिले यसको अर्थ हामी पहिलो वर्तमानलाई अवस्थामा हामीले भारतसँग कूटनीतिक पहलबाट वार्ता वर्तमानमा जानुस्। वर्तमानमा यो भन्नुस् कि अहिले सकिएन भने तपाईँहरूको यङ्गर पुस्ता तपाईँहरूको पुस्ताले सम्हाल्नुपर्छ। तर आफ्नो तपाईँको हक अधिकार र दाबीलाई छोड्ने कुरा आउँदैन। अब यो मुद्दामा राप्रपाको विशेष गरी राप्रपाको भूमिका के रहन्छ? राप्रपाको मैले जमाले जे भने त्यही हो। राप्रपाले यो मुद्दामा नेपाल सरकारले गरेका अहिले कतिपय कामहरूमा 2 वर्षको अहिलेको शासनकालमा ओली सरकारको शासन अहिले ओलीजीको सरकारको काममा कतिपय कुरामा हाम्रो आलोचना छ। तर यो मुद्दामा यो कुराको मुद्दामा हामी नेपाल सरकारले लिएको कदमलाई समर्थन गर्छौँ है। र नेपालको भूमि नेपालको आफ्नो जुन इतिहासले दिएको हाम्रो यो चाहिँ एउटा सम्पत्ति हो, हाम्रो पुर्खाले चाहिँ यो राष्ट्र खडा गरेको, यसलाई तलमाथि हुनु हुँदैन र त्यसमा चाहिँ स्ट्यान्ड लिएर जाने कुरालाई हामी समर्थन गर्छौँ। अब जस्तै एउटा विषय उठिराखेको छ जुन मनिषा कोइरालाले नेपालका परराष्ट्र मन्त्रीले नेपालको नक्सा सार्वजनिक गरिसके पछाडि ट्विटमा लेखेको विषयलाई मनिषा कोइरालाले समर्थन गरेको विषयमा भारतमा चर्को आलोचना भइरहेको छ। यहाँले कसरी लिनुहुन्छ? हेर्नुहोस्, नेपालमा मनिषा कोइरालाजी नेपालको एउटा नेपालीहरूले गर्व गर्न सक्ने ठुलो कलाकार, ठुलो व्यक्तित्व हो। मनिषा कोइराला कलाकार व्यक्तित्व हो। उहाँले आफ्नो तपाईँको चाहिँ सिप क्षमता भारतमा गएर उहाँले देखाउनु भयो। तर त्यसको मतलब उहाँ त नेपाली हो नि त। त नेपालीहरूलाई परेको चोट, नेपालीहरूलाई परेको दुःखमा नेपालप्रति आफ्नो समर्थन जनाउनु भनेको त्यो मलाई त बडो गर्व लागेको छ। र भारतीय मिडियाहरूले जुन किसिमबाट यसलाई अतिरञ्जित तरिकाले गरेका छन् र यो एउटा मैले सुनेको थिएँ कामया गर्ने समर्थनहरुकोलाई गर्ने भन्ने यो चाहिँ तपाईको अलि तल्लो स्तरको कुरा हो। किन चीनलाई पनि केन्द्रित गरेर चीनको इशारामा एक्टिङ गर्यो अथवा अभिनय गर्यो भन्ने खालको आरोप लागिरहेको छ। यो चाहिँ तपाईको के भने भारतीय मिडियाहरुमा पनि नेपालमा भारतको सरकारले गरेका कुनै पनि कुरामा नेपालीहरुले के यो चाहिँ भएन भनेर भन्ने बित्तिकै चीनले गर्यो कि भनेर देखाउने एउटा दृष्टिदोष हो हगि। त्यसकारण यसको बारेमा म के भन्छु भने तपाईको नेपाल सरकारले पनि भारतीय मिडियामा रहेको यो दृष्टिदोष चाहिँ छन्। उनीहरुलाई गाली मात्रै गर्ने हैन, उनीहरुलाई आलोचना मात्रै गर्ने हैन, भारतीय मिडियाका मान्छेलाई पनि नेपाल बोलाउनु पर्यो नि त। भारतीय मिडियाका मान्छेलाई पनि नेपाल बोलाउनुस्, मिडियाका ठुल्ठुला त्यहाँका मान्छेलाई नेपाल बोलाउनुस्, आफ्ना कुराहरु भन्नुस्। किनभने भारत पनि प्रजातान्त्रिक देश हो, त्यहाँ पनि सबै सरकारले जे भन्छ त्यही गर्छन् भन्ने छैन। मिडियालाई बोलाउनुस्, त्यहाँका विद्वानहरुलाई बोलाउनुस्, आफ्ना प्रमाणहरु देखाउनुस्, ल त यस्तो यस्तो स्थिति छ, ल तपाईहरु के भन्नुस् भनेर हामीले पनि त्यो मिडियासित हाम्रो सरकारले हाम्रो सिस्टमले पनि अन्तर्क्रिया गर्नु पर्यो। जसले गर्दाखेरि उनीहरुमा के मिसकन्सेप्सन भएको भए पनि त्यो पखालियोस्। किनभने कतिपय मैले जाने बुझेकै भनेका पत्रकारले पनि त्यहाँ ठाडै गलत कुरा नबुझेर बोलेको थियो, गलत कुरा बोलेका छन्, रङ इन्फर्मेसनको आधारमा बोलेका छन्। त्यो रङ इन्फर्मेसनको आधारमा बोलेकोमा उनीहरुलाई पनि बोलाएर यथार्थ चाहिँ बोलाउने काम देखाउने काम चाहिँ नेपाल सरकारको पनि हो। मनिषाजीले चाहिँ जुन कुराहरु भन्नुभएको छ त्यो मलाई त खुसी लागेको छ, गर्व लागेको छ। आफ्नो देशको आफूलाई देशलाई परेको कुरामा बोल्नुपर्छ। म अलिकति प्रसङ्ग बोल्न चाहन्छु। अहिले विश्वव्यापी रूपमा कोरोनाको कहर छ, नेपालमा पनि कोरोनाका कारण धेरै मानिसहरू त्रसित छन्। यो अवस्थामा सरकारले कोरोना नियन्त्रणका लागि गरिरहेको प्रयत्न पर्याप्त छ वा छैन, यसले कसरी निहाल्नुहुन्छ? कोरोनाको लागि लकडाउन गर्ने चाहिँ यो विश्वव्यापी एउटा मान्यता, विश्वव्यापी एउटा उपाय भन्नुस् न। जस्तो अहिले तपाईँ मबाट 3 फिट तप बस्नु भएको छ, आउने बित्तिकै सेनिटाइज गर्नुभयो, हामीले गऱ्यौँ होइन। यो एउटा मेजर्सहरू भन्छ नि, त्यो रोगसित बाँच्ने, त्यो रोगसितै प्रतिरोध गर्ने प्रतिरोधात्मक कदमहरूको रूपमा लकडाउन राम्रो हो। तर लकडाउनमा पनि 50, 58, 59, 60 दिन भइसक्यो। अब यो लकडाउन भनेको त्यो समय हो। त्यो समयमा तपाईले लकडाउनबाट भोलि यो रोगसित मुकाबिला गर्नको लागि क्वारेन्टाइनहरू कुन ठाउँमा राख्ने, कस्ता अस्पतालहरू बनाउने, औषधि कसरी व्यवस्था गर्ने, यो म्यानेजमेन्ट गर्नको लागि यो मौका हो के, यो सारा व्यवस्थापन गर्नको लागि मौका हो। यो मौकामा चाहिँ मैले देखेको चाहिँ सरकारको चाहिँ क्वारेन्टाइन गरिदिएको छ। त्यसपछि खास तपाईको चाहिँ अरु व्यवस्थापनका पक्षहरू चाहिँ कमजोर भएको मैले देखेको छु। अरु व्यवस्थापनका पक्षहरू एकदमै कमजोर भएको, यहाँसम्म कि तपाईले सुनिहाल्नु भएको छ नेपाल सरकारले औषधि ल्याउँदाखेरि पनि भ्रष्टाचारहरू अखबारहरूमा सारा आइरहेका छन्। यो बडो दुःखको कुरा हो के सामान्य नागरिकलाई। देशमा रोग लागेर चाहिँ मान्छे रोगको यत्रो महामारीको छ, त्यो महामारीको समयमा पनि औषधि आउँदाखेरि विभिन्न तहबाट चाहिँ विभिन्न पक्षबाट चाहिँ भ्रष्टाचार हो भन्दाखेरि मान्छेले दुःखको कुरा हो। यस्ता कुराहरूलाई रोकेर
व्यवस्थापकीय पक्षबाट विशेषज्ञहरूको राय लिएर सुझाव लिएर व्यवस्थापकीय पक्षबाट क्वारेन्टाइनको राम्रो व्यवस्था जति सकिन्छ। तपाईँ नेपाल धनी देश होइन, त्यो हामी सबैलाई थाहा छ, तर जति सकिन्छ विदेशीबाट सहायता लिएर जति सकिन्छ औषधिको समयमा व्यवस्था गर्ने, क्वारेन्टाइनको व्यवस्था गर्ने, यसपछि यो गर्ने भनेर तपाईँको चाहिँ एउटा योसित जुझ्नेको लागि क्वारेन्टाइनले चाहिँ हामीलाई समय, क्वारेन्टाइनले यो लकडाउनले हामीलाई समय दिएको हो। तर लकडाउनै गरेर लकडाउनलाई नि अहिले कस्तो देख्यो भने लकडाउनै हाम्रो अन्तिम अस्त्र हो कि सुरुको अस्त्र पनि यही र अन्तिम अस्त्र पनि यो होइन। अब त तपाईँले एउटा स्थिति आउँछ सधैँ लकडाउन त गरेर बस्न सक्नुहुन्न। भारतमा पनि बिस्तार बिस्तार खोलिराखेको छ, खोलेको छैन, खोलिराखेको छ नि त। नेपालमा पनि तपाईँ सधैँ लकडाउन गरेर बस्न सक्नुहुन्न। यसै त गरिब नेपाल, यस काम पाउँदैनन् मान्छेले, काम पाएका छैनन्। लाखौँ मान्छे चाहिँ तपाईँ काठमाडौँ छोडेर बाहिर गएका छन्, बाहिर गइसक्यो आफ्नो आफ्नो जिल्लामा गएका छन्। कुन दशा छ मान्छेको सब तपाईँ हामी सबैले देखेको छौँ नि त। अर्थतन्त्र कसरी धराशय भएर गइराखेको छ, टुरिस्टहरू कोही आएको छैनन्, तपाईँको मान्छेको बेरोजगारी व्याप्त छ, के खाउँ कसरी बाँचौँ भन्ने स्थितिमा छ भने अब यसलाई तपाईँले अनन्त लकडाउन गरेर बस्न चाहिँ हुन देखेको छैन मैले। कुनै न कुनै रूपमा तपाईँले यसलाई चाहिँ बिस्तारै खोल्दै जानुपर्छ। त्यो खोल्दै जाँदाखेरि त्यो कोरोनाले फेरि प्रभाव नपरोस् भनेर कोरोनाकोलाई यसलाई व्यवस्थापन, कोरोनालाई बढ्न नदिन सक्नुको लागि के गर्नुपर्छ भन्ने विशेषज्ञहरूसँग राय लिएर त्यो व्यवस्थापन चाहिँ नेपाल सरकारले गरेन भनेर भनेदेखि चाहिँ यो लकडाउन चाहिँ खालि एउटा तपाईँको चाहिँ फुत्ते हतियारको रूपमा साबित हुनेछ। अब अहिले सरकारले यही कोरोना विशेषलाई चाहिँ सरकारको नीति तथा कार्यक्रममा, आगामी वर्षको नीति तथा कार्यक्रममा यसलाई समावेश गरेन, यही कोरोनाको कहर अनुसारको आउन सकेन भन्ने बाहिर तर्क उठिरहेको छ। आउन सकेन एकदमै। त्यो जनतालाई एउटा आशा दिने चाहिँ पटक्कै छैन। लामो छ है, 3 घन्टाको लामो राष्ट्रपतिजीलाई एकदम सानमानसित लगेर त्यो तपाईँले देखिहाल्नुभयो राष्ट्रपतिजीलाई। तर नेपालको अहिलेको अवस्था कस्तो छ त, आर्थिक अवस्था, त्यो चित्रण पनि मैले देखिनँ त्यहाँ अघि। र अहिले नेपाल कस्तो खालको सङ्कटमा परेको छ भन्ने चित्रण पनि आएन, त्यो आउनु पर्थ्यो, आएन। र यो अहिलेको सङ्कटबाट पार पाउनको लागि चाहिँ यो हामी चाहिँ आधारभूत नीतिहरू हामी के लिँदैछौँ त अब, होइन? यत्रो बेरोजगारी बढेको छ, बाहिरबाट मान्छेहरू आउँदैछन्। अब बाहिरबाट त तपाईँ कति रोक्नुहुन्छ? आशा गरौँ 2 महिना 3 महिनामा 1-2 महिनाभित्रमा चाहिँ यो कोरोनाको चाहिँ कहर अन्त्य भयो भनेदेखि चाहिँ विदेशमा भएका जुन नेपालीहरू छन् सायद उनीहरू आउनु पर्दैन होला, कि बस्ने होलान्। तर 4-5 महिना भयो भनेदेखि त उनीहरू पनि आउन थाल्छन्। उनीहरू आइसकेपछि यो बेलामा तिनीहरूलाई कहाँ तपाईँले रोजगारी दिनुहुन्छ? तपाईँको राजस्व घटेर गएको छ, किनभने तिनीहरूले पठाएको विप्रेषणबाट तपाईँको आम्दानी हुन्थ्यो। खर्च तपाईँको घट्या छैन, खर्च यथावतै छ। सानमान तपाईँको धान एउटा सौकत चाहिँ नेपालीहरूको चाहिँ एकदम चाहिँ नेपालीहरूको भन्दिनँ म, नेपालको अभिजात्य वर्गको जो शासनमा बसेको अभिजात्य वर्ग एउटा खडा भएको छ यहाँ अरे भुरे टाकुरे अभिजात्य वर्गहरू, तिनीहरूको सानमान यथावतै छ। त्यसलाई तपाईँले कसरी थेक्नुहुन्छ? त्यसरी त कसरी थेक्नुहुन्छ? यो मान्छेले चाहिँ भोलि चाहिँ यहाँ चाहिँ बेरोजगारी बढ्दै गएर मान्छेमा हाहाकार भएर अशान्ति भयो भने त्यसलाई कसरी थेक्नुहुन्छ तपाईँले? त्यसको राजनीतिक तपाईँको प्रभाव कसरी पर्ने, के गर्ने? तर यो समस्या समाधान गर्नका लागि सरकारले ठोस कदम चालेन भन्ने तपाईँहरूको आरोप हो, या सरकारले गर्दै गरेको छैन भन्ने के हो तपाईँ? ठोस कदम के भने त्यो गर्ला, बजेटमा आउला, हेरौँला। तर हामीले त भन्नुपर्ने कुरा त भन्नु पऱ्यो नि। भन्दाखेरि के भने त्यो नेपाल सरकारको नीति तथा कार्यक्रममा यो समस्याको गहिराईको अनुभूति नै छैन, बुझ्नु भएन? त्यो समस्या कति गहिराईको अनुभूति छैन। त्यो अनुभूति नभएको हुनाले त्यसलाई सँग जुझ्ने कुनै रणनीति छैन। खालि यथावत फलानु ठाउँमा यसो गरिन्छ, फलानु ठाउँमा यति हजार चाहिँ तपाईँको चाहिँ निकासा गरिन्छ, यति ठाउँमा यति कुलो बनाइन्छ, यति गरिन्छ। यो अहिलेको समस्याको यो होइन। अहिले यो नर्मल इयर होइन, यो सामान्य वर्ष होइन, यो 1 वर्ष अगाडिको होइन, 2 वर्ष अगाडिको होइन, एउटा सामान्य वर्ष होइन। यो एउटा अभूतपूर्व सङ्कटको वर्ष हो। सङ्कटको वर्षमा तपाईँले रणनीतिक परिवर्तनहरू जुन हुनुपर्ने हो अर्थतन्त्रलाई हामी यसरी अब हाँकेर लैजान्छौँ। भोलि त्यति मान्छे आयो भने पनि हामी यसो गर्छौँ, यसरी चाहिँ बनाउँछौँ। कृषिलाई यसरी हामी चाहिँ उत्पादनशील गराएर साना कृषकहरू, नेपालका अधिकांश कृषकहरू 10 रोपनी भन्दा कम भएका कृषकहरू छन्, तिनीहरूलाई भोलि उत्पादन बढाउनको लागि यसरी हामी प्रेरणा दिन्छौँ। यसरी हामीले सङ्गठनात्मक सुधार गर्छौँ, संरचनात्मक सुधार गर्छौँ, नतिजामुखी यसरी भएर जान्छौँ। हामी काम गर्न नसक्ला यसरी हामी चाहिँ प्रशासनलाई सुधार गरेर जान्छौँ। यो जुन चुनौती आएको छ त्यो चुनौतीसित मुकाबला गर्ने रणनीति चाहिँ हामीले त्यहाँ देखेनौँ। अहिलेको समस्या भनेको त्यही हो।
यो खालि आम्दानी खर्चको चाहिँ तपाईँ यति करोड आम्दानी, यति करोड खर्च, फलानु योजनामा यति हुन्छ, फलानु योजनामा यति हुन्छ भनेर राख्ने, अनि 100 करोडको चाहिँ तपाईँले चाहिँ बजेट विनियोजन गर्नुभयो, 20 करोड पनि खर्च भएको छैन, 20 करोड खर्च नभएपछि त्यसको 30 करोड अर्को ठाउँमा लगाइदिनु। यो खालको जुन हचुवावाद, यो हचुवावादले अब यो राष्ट्र चल्दैन, चल्नेवाला छैन। यही यदि निरन्तरता आयो भनेर त्यो त्यसमा परिवर्तन हुन्छ भन्ने कुराको अनुभूति चाहिँ यो बजेटले यो नीतिता कार्यक्रममा छैन। तर सरकारी पक्ष अथवा प्रधानमन्त्रीको ओलीले नै सम्बोधन हेर्नुभयो होला, उहाँको सम्बोधनले त सबै कुरा ठिकठाक छ, यो समावेश गरिएकै छ भन्ने खालको अभिव्यक्ति दिनु होइन। प्रधानमन्त्रीले भन्ने अब उहाँले सत्ता चलाइरहनु भएको छ, त्यसकारण त्यो सत्ताको हाकिमको हैसियतले, क्याबिनेटको चिफको हैसियतले उहाँले आफ्नो कुरा भन्ने त कुरै हो। तर यो देश त स्वतन्त्र देश हो नि त, स्वतन्त्र प्रेस भएको देश हो। के भइरहेको छ भन्ने त देख्ने कुरा त हामीले पनि त भन्नु पऱ्यो नि त। सबै कुरो उहाँले देखा त होइन नि त। उहाँले जे देख्नु भएको छ त्यो ठिक छैन। जुन रूपमा तपाईँले देशको अवस्थालाई व्याख्या गर्नुभएको छ, नेपालको तपाईँको यो आर्थिक सङ्कटको कुरालाई तपाईँले देख्नु भएको छ, त्यो तपाईँले देख्नु भएको छैन। यथावतै एज इट इज गइरहेको छ यथावत भन्ने तपाईँको जुन अनुभूति छ त्यो गलत हो। त्यसमा परिवर्तन गर्नुहोस्, त्यो हाम्रो भन्ने धर्म पनि हो। हामी त्यही जिम्मेवारीलाई पुरा गरिरहेछौँ। अब यहाँको विचारमा सरकारले आगामी दिनहरूमा यो कोरोनाको कहरलाई कम गर्नका लागि, अब जुन अहिलेको महामारीलाई अन्त्य गर्नका लागि सरकारले चाल्नुपर्ने कदमहरू र सरकारका लागि अथवा नेपालका लागि, हाम्रा लागि चुनौतीहरू के हुन सक्छन्? चुनौतीहरू हेर्नुहोस् के भने तपाईँ एउटा के छ भने आन्तरिक रूपमा तपाईँ कमजोर हुँदै जानुभयो भने कि तपाईँ बाह्य रूपमा पनि तपाईँ कमजोर हुनुहुन्छ। बाह्य शक्तिसँगको मा पनि हाम्रो अर्थतन्त्र, हाम्रो समाज साह्रै तपाईँको स्वावलम्बी होइन। तीनटा खालका हुन्छ नि, एउटा परतन्त्र, एउटा चाहिँ तपाईँको चाहिँ के भने डिपेन्डेन्सी भन्छ नि। डिपेन्डेन्सीलाई नेपालीमा के भने यो परनिर्भरता, आत्मनिर्भरता र अन्तर्निर्भरता। अन्तर्निर्भरता भनेको तपाईँलाई म पनि चाहियो, म पनि तपाईँलाई चाहियो, अन्तर्निर्भरता हो त्यो। हामी एकले अर्काले चाहियो। आत्मनिर्भरता भन्दा मेजर कुराहरूमा तपाईँ नभए पनि म छु है भन्ने कुरा, आत्मनिर्भरता चाहियो। परनिर्भरता भनेको तपाईँ नभइकन म बाँच्नै सक्दिनँ भनेर। हाम्रो समाज, हाम्रो देशको अर्थतन्त्र परनिर्भर भएर गएको छ। विगत 15-20 वर्षमा परनिर्भर भएर गएको छ। त्यसको उदाहरण 1995-96 मा त्यो बेलाको तपाईँले व्यापारको हेर्नुभयो भने, भारत र नेपालको व्यापार हेर्नुभयो भने 100 रुपियाँको व्यापारमा नेपालले 40 रुपियाँ चाहिँ निर्यात गर्थ्यो। अहिले 100 रुपियाँको व्यापारमा नेपालले 8 रुपियाँ मात्र निर्यात गर्छ। हामी परनिर्भर भएर गएका छौँ। यहाँसम्म कि चामल पनि बाहिरबाट ल्याउनुपर्छ, यहाँसम्म कि तरकारी बाहिरबाट ल्याउनुपर्छ। यो उहाँको अहिले कोरोनाको टाइममा 4 अरब 5 अरबको तरकारी आयो भनेर भन्छन्। तरकारी चाहिँ बाहिरबाट ल्याउनुपर्छ, चामल बाहिरबाट ल्याउनुपर्छ। अनि के बेच्नुहुन्छ तपाईँले? निर्यात के गर्नुहुन्छ? त्यो नेपाली युवाहरूलाई निर्यात गर्नुभयो नि तपाईँले। त्यो पनि निर्यात गर्न अब तपाईँको रोकिनु भयो भने तपाईँ कसरी बाँच्नुहुन्छ? कसरी तपाईँको नेपाली समाजलाई अडाउनुहुन्छ? यो प्रश्न आउँछ कि आउँदैन? यो प्रश्नको उत्तर छैन अहिले। यो प्रश्नको उत्तर उहाँहरूसित छैन। यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। त्यसको लागि एउटा त के भनेदेखि अहिलेको ठाँटबाँटमा तपाईँको रोक्नु पर्यो। मेरो 100 रुपियाँको आम्दानी आउँथ्यो, टाँटबाँट गरेर एकदम बसेको थिएँ भनेदेखि अब त्यसलाई 40 रुपियाँमा आयो भनेदेखि मैले परिवर्तन गर्नु परेको परेन? नेपालको अभिजात्य वर्ग, शासक वर्गले आफ्ना सुख सुविधा नियन्त्रण गर्नु पर्यो। यो व्यापक रूपमा फैलिएको कर्मचारी तन्त्र जुन छ, जसरी तपाईँले अहिले पैसा खर्च गरेर राख्नु भएको, त्यसमा कहाँ कटौती गर्ने, कहाँ कसरी बचाउने, कसरी बचाएर लगानीमा लैजाने, कसरी त्यो पैसा बचाएर कृषिमा लैजाने, कसरी त्यो पैसा बचाएर त्यो 10 रोपनीभन्दा कम भएको किसान छ, मजदुर छ, त्यसलाई सङ्गठित गरेर तिनीहरूलाई उत्पादन वृद्धि गरेर फाइदा गराउनको लागि कसरी प्रेरणा दिने, कस्तो खालको संरचनागत परिवर्तन गर्ने, कस्तो खालको नीति इन्सेन्टिभ दिनको लागि कस्तो नीति लिएर आउने, यी कुराहरूको चिन्तन आजको आवश्यकता हो। अब यो चाहिँ देखिएको छैन। त्यसैले म के भन्छु भने पहिले तपाईँ एउटा चाहिँ सुरुवात गर्नुहोस्। सुरुवात गर्ने भनेको खर्च घटाउन सुरुवात गर्नुहोस्, भ्रष्टाचारलाई नियन्त्रण गर्नुहोस्, भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुहोस्। मान्छेमा उत्साह आउँछ नि, जथाभावी गर्न पाइँदैन भन्ने। हामीले पनि यहाँ जति भ्रष्टाचारका कुरा उठाएका छौँ, रहरले उठाएका छैनौँ। तर दिनानुदिन भ्रष्टाचारका घटनाहरू त बढिरहेका छन्। त्यही त, त्यसैले यसलाई नियन्त्रण गर्नुहोस् न। तपाईँले नियन्त्रण गर्नुहोस्। यसलाई नियन्त्रण गर्न सरकारले सकिरहेको छैन। कहाँबाट सक्नु? अहिले समस्या के छ भने
समस्या के छ भने सरकारहरूको नेपालमा सरकारहरू के भने सैद्धान्तिक विचलन आइसकेको छ यहाँको। प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने ठिक छ, त्यो सत्तामा बस्ने मान्छेले म गर्छु र अरूलाई पनि गराउँछु भन्छ कहिले? भन्नु पनि हुँदैन। त्यो उहाँले भन्नु ठिकै हो, तर यथार्थता के छ भन्दाखेरि मैले भन्न खोजेँ के भने नेपालमा अहिले एउटा आर्थिक सङ्कटको एउटा जुन देखिरहेको छ त्यसको एउटा राजनीतिक पक्ष सैद्धान्तिक पक्ष के छ भने नेपालमा अहिले सत्तामा बस्नेहरूमा सैद्धान्तिक विचलन छ। तपाईँको सैद्धान्तिक विचलन भनेको नेपालको कम्युनिस्ट पार्टी जुन एउटा क्रान्तिकारी भन्नुहोस्, जुन एउटा चाहिँ सर्वहारा र जुन एउटा गरिबको लक्ष्यमा गरिब केन्द्रित भएर जुन नारा लिएर आएको थिए, प्रचण्डजीको त्यो बेलाको किताबहरू हेर्नुहोस्, त्यो बेलाका तपाईँका चाहिँ नेकपाकै किताबहरू हेर्नुहोस्, के अरे नेकपा एमालेका दृष्टिकोणहरू हेर्नुहोस्, ती आएका थिए। त्यो अहिले परिवर्तन भएर के भने नो साम्यवादी भनेर समाजवादी साम्यवादी भनेर त्यो दृष्टिकोणलाई पनि लिएर जान सकेको छ, व्यवहारमा छैन। नो लोकतन्त्रवादी छ फेरि, किनभने सबै ठाउँमा तपाईँलाई आफ्नो मान्छे चाहियो, अख्तियारमा आफ्नो मान्छे चाहियो, फलान ठाउँमा आफ्नो मान्छे चाहियो, फलान ठाउँमा आफ्नो मान्छे चाहियो। भोलि केही पऱ्यो भने सबैलाई राज्य चाहिँ म कन्ट्रोल गरेर बस्छु, के को लागि त भनेर भन्दाखेरि सत्तामा अड्न, त्यो अभिजात्य वर्गको स्वार्थलाई पूर्ति गर्न भनेर भन्दाखेरि नेपालको शक्तिमा बसेका अहिलेको जुन शक्तिमा बसेको पार्टी छ ऊ सैद्धान्तिक विचलन भएको छ, सैद्धान्तहीन भएको छ। न यो समाजवादी हो, न साम्यवादी भएको छ, न लोकतन्त्रवादी हो। लोकतन्त्रवादी होइन। लोकतन्त्रवादी भएको तपाईँ एउटा संवैधानिक परिषदमा प्रतिपक्षको नेतालाई राख्ने त्यसलाई पनि किन तपाईँ छोड्नुहुन्छ? त्यसलाई पनि हटाउनु खोज्नु भएको थियो नि। तर त्यो अध्यादेश त खारेज भइसक्यो। बुझ्नुहोस्, मैले अध्यादेश खारिज भयो त नेपालको संरचनाले गर्दाखेरि आवाजले गर्दाखेरि खारिज भयो नि त, तर प्रवृत्ति देख्यो नि हामीमा। त्यस प्रवृत्ति हेर्दाखेरि उहाँले जुन ढङ्गको जुन अध्यादेश लिइसके पछाडि जुन संवैधानिक परिषदमा प्रतिपक्ष दलको नेता नभए पनि निर्णय गर्न पाउने राजनीतिक दल सम्बन्धी अध्यादेशले तपाईँले त्यो सङ्केत गर्न खोज्नुभयो होला। त्यो हो। त्यसमा तपाईँको अहिले त यस्तो भइसक्यो कि न्यायाधीशहरू नियुक्त भयो भने पार्टीमा गएर पहिले नमस्कार गर्न जाने। तपाईँले छापाहरू पढ्नु भयो होला नि, न्यायमा पनि पार्टीगत हुनुपर्ने, संवैधानिक संस्थाहरूमा पनि पार्टीगतै हुनुपर्ने। यो घटना यो प्रवृत्ति त आज कम्युनिस्ट आएर कम्युनिस्टको मात्रै भन्दा पनि हिजो अन्य राजनीतिक दलहरू सत्तामा अरूलाई दोष न, अरूलाई के भने अरूलाई ठिक छ, अरूको पनि आलोचना सुन्नुहोस् न, अरूको आलोचना गर्नुहोस्, म योलाई मात्रै भन्दिनँ। यो परम्परा हामीले हुर्कायौँ र यसलाई सुधार गर्ने भनेर एउटा सैद्धान्तिक धरातल मेरो यो भनेर आएको शक्ति हो नि त, त्यत्रो विश्वास लिएर आएको शक्ति हो। त्यो झन् यो भाषमा फसेर गइरहेछ, जसले गर्दाखेरि समाजवाद होइन दलाल पुँजीवाद अहिले नेपालमा विकसित भएर गयो। समाजवाद होइन दलाल पुँजीवाद, बिचौलियाहरूको एउटा समूहले राज्य सत्ताको दोहन गरेर एउटा अभिजात्य वर्गको उन्नति, त्यही हो दलाल पुँजीवाद भनेको। अब तपाईँले भन्नुभएका यस्ता विकृतिहरू अन्त्य चाहिँ नेपालले कहिले होला र नेपाल अब चाहिँ कसरी यस्ता विकृतिहरूको अन्त्य हेर्नुहोस्, यो हाम्रो देश अहिले संविधानका कतिपय हुँदामा हाम्रो असहमति छ। त्यति हुँदाहुँदै पनि हाम्रो देश यो संविधान जुन छ त्यो संविधानलाई मानेर संविधान अन्तर्गत हामी चलेको देश हौँ, बहुदलीय व्यवस्था अन्तर्गत हामी चलेको देश हौँ होइन। त्यो बहुदलीय व्यवस्था भित्रै बसेर हामीले यसको समाधान खोज्नुपर्छ भनेको मतलब हामीले प्रतिपक्षले प्रतिपक्षको काम गर्नु पर्यो, कस्यर गर्नु पर्यो। सरकारमा बसेकाले वाहियात गरेको छन् भने त्यसलाई औँला ठडाएर तपाईँको नाङ्गेझार गराउन सक्नु पर्यो होइन। सरकारमा बसेकाले पनि मैले कुन दृष्टिकोण र मेरो कुन दर्शनले म आएको हुँ, एउटा न्यूनतम मूल्य र मान्यता मैले राख्नुपर्छ भनेर अगाडि जान सक्नु पर्यो। आखिर संविधान भनेको त कागजको एउटा दस्तावेज हो, त्यसलाई जीवन्त दिने, त्यसलाई प्राण भर्ने तपाईँको मूल्य मान्यता तपाईँका मर्यादाहरूले हो नि त। एउटा राम्रो परिवार कसरी हुन्छ, त्यहाँ संविधान त हुँदैन नि यो परिवार यसरी चलाउनु भनेर, तर छोराले यसो गर्ने, यसले यसो गर्ने, केही मूल्य मान्यताहरू हुन्छन् नि। त्यो मूल्य मान्यता तोड्न थाल्नुभयो भने तपाईँ बेलुका बसेर चाहिँ टन्न चाहिँ रक्सी खाने होइन, रक्सी खाने, अनि भोलिपल्ट बिहान छोरालाई बोला बाबु है रक्सी खान त हुँदैन नि है, यसले त नराम्रो काम हो यो भनेर भन्नुभयो भनेदेखि चल्छ त्यो परिवार। यस्ता खालका तपाईँका मूल्य मान्यतालाई संस्थागत गरेर संविधानले तोकेका मूल्य मान्यतालाई यसलाई म बिगार्न सक्नुहुन्छ तपाईँले, सत्तामा बसेको बेला बिगार्ने प्रवृत्ति आउँछ। यो तपाईँको घेराबन्दी छ नि, घेरा, यो गार्ड रेल भनेर भन्छ जसलाई, पेटीमा हुँदाखेरि हुन्छ नि एउटा चाहिँ त्यो के बार, त्यो बारलाई तपाईँले मान्यता नदिएर त्यो बारलाई छिचल्ने प्रति लाग्नुभयो भनेर भने मै मात्र समय हो भनेर भन्दै लाग्नुभयो भने अनि समस्या आउँछ। त्यसकारण यो कुराको समाधान पनि हामीले यही प्रजातान्त्रिक व्यवस्थाबाटै खोज्नुपर्छ। तर प्रजातन्त्र भनेको खालि चुनाव मात्रै होइन मित्र, चुनाव मात्रै होइन प्रजातन्त्र। या त 5 वर्षपछि हामीलाई कसले के गर्ने, त्यसो भए त पहिले त सामन्ती जमानामा पनि त पन्जा पत्र लगाएपछि हामीले कसले के गर्ने त, कसैले के गरेन।
त्यहाँ पनि वैधानिकताको प्रश्न थियो। त निशान छाप लागेपछि हामी चाहिँ अब चाहिँ जे पनि गर्न हुन्छ भन्ने त्यस्तो खालको मनस्थिति राख्नु भएन। त्यति हो। अन्त्यमा छौँ। अन्त्यमा अहिलेको जुन परिस्थिति, भारत र नेपाल बीचको सीमा विवाद लगायतका विषयमा यहाँको तर्फबाट, यहाँ पूर्व मन्त्री पनि भइसक्नु भएको मान्छे, राज्यका संयन्त्रहरूको राम्रो ढङ्गले अनुभव पनि बटुलिसक्नु भएको बौद्धिक नेता पनि भएका हिसाबले सरकारलाई यहाँको सुझाव के छ? मेरो उहाँलाई अहिले के छ भनेदेखि तपाईँको आफ्नो यो सीमा सम्बन्धी कुरामा आफ्नो पुरा गृह कार्य, पुरा डकुमेन्ट्सहरू के हो, गृह कार्य सबै तयार गर्नुहोस्। अझ म त भन्छु खुलेआम हाम्रो भन्ने जब कुरा हामीलाई स्पष्ट छ भने श्वेतपत्र निकाले पनि हुन्छ। र वार्ता गर्दाखेरि अर्को पक्षलाई पनि सम्मान गर्नुहोस्। एउटा कुरो वार्तामा अर्को पक्षलाई पनि सम्मान गर्नुहोस्, धेरै बिज्ने कुरा नबोल्नुहोस्, अर्को पक्षलाई सम्मान गर्नुहोस्, तर आफ्नो स्वाभिमान र आफ्नो सम्मानलाई तल परेर कहिले पनि कुरा नगर्नुहोस्। त्यही हो अहिले सोध्नुपर्ने मन्त्र चाहिँ त्यही हो। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद।